सन्दीप लामिछाने बलात्कारी केसमा ठहर भयो घुमिरहेछन्। रवि लामिछाने त्यत्रो अख्तियारी चाहिँ काण्डमा पर्यो अहिलेसम्म घुमिरहेछन्। ऊ कृष्ण कण्डेलाले कोही के भयो भन्दा चाहिँ घुमिरहेछ। कुनै राजनीतिक पार्टीको विचारधाराभन्दा माथि अप भएर हामीले एकीकृत ढङ्गबाट सङ्घर्ष गर्न सकेनौँ भने हाम्रा सपनाहरू अझै पनि अधुरा रहनेवाला छन्। भौतिक रूपले माओवादी जनयुद्ध कालमा जस्तो एकदम चुस्त दुरुस्त एउटा सेना हामीले चाहिँ प्रयोग नगर्ने हो भने हाम्रो मुक्ति पार्टीको चाहिँ झोले कार्यकर्ता भएर अङ्काजीले यस्तो भाषण दियो भनेर चाहिँ स्वाद फेर्ने बाहेक त्यसले परिणाम प्राप्त गर्न सक्दैनन्। लातों को भूत बातों से नहीं मानता है तो क्या उठाना पड़ता है? लात उठाना पड़ता है। किन मान्छेले एक मान्छेले छोएको अर्को मान्छेले खाँदैन? जातीय हिसाबले किन मराइ खानु परिरहेको छ? जातीय हिसाबले किन अपहेलित हुनु परेको छ? जातीय हिसाबले किन सामाजिक सांस्कृतिक आर्थिक सबै क्षेत्रमा किन पछाडि पारिएको छ? दुध दुयो ढुङ्ग्रीमा मै छैन गरिबको चमेली बोलिदिने कोही छैन। हर जगह दलित को ही क्यों लड़ना पड़ रहा है? उसे ही क्यों दबाया जा रहा है? उसके ही हक अधिकार क्यों छीने जा रहे हैं? एक अच्छा विचारधारा खत्म हो गया जब वहां आया कम्युनिज्म, तो वो खत्म भी हो गया क्योंकि आप हमसे झोला ढुलवाते थे, पीछे पीछे नारा लगवाते थे, हमको लीडरशिप नहीं थी। हम तुमसे ऊंचे हैं कैसे? तुम्हारी पूंछ उगाई है क्या? तुम अपने को कहते हो हम फॉरवर्ड क्लास हैं, तुम्हारी पूंछ उगाई है या तुम्हारा कोई सिंग निकल आया है? के अरे पासवान थिएन, कुनै विको थिएन। बहुदलमा कोइराला आए प्रधानमन्त्री होइन, त्यो दलीय व्यवस्था परिवर्तन भएर हामीले के प्राप्त गर्यौँ? 10 वर्ष जनयुद्धमा दाहा र भट्टराई आयो, एकजना क्रान्तिकारी नायक यहाँबाट पुरा जाने कुरा गरेर जानुभयो। अलि बस्नुभएको नाकमा लाग्ने गरी मैले दिन्थेँ, उहाँ गइहाल्नुभयो, सुनाइदिनु होला कसैले। अब समाजवादमा लामिछाने आउँदैछ होइन त? त्यस कारणले के अरे बेल पाक्यो कागलाई हर्ष र विस्मत भने जस्तै नेपालमा 38 वटा प्रधानमन्त्री फेरि राणा ढालेर पञ्चायत आए, पञ्चायत ढालेर बहुदल आए, बहुदल आएर 10 वर्ष जनयुद्ध आए, 10 वर्ष जनयुद्ध आएर अहिले हामी सङ्घीयतामा जाँदैछौँ। यो हाम्रो लागि बेल पाक्यो हर्ष र विस्मत भने जस्तै हो। र अब हामीले कस्तो समाजवादले हामी राज्य सत्ताको उत्पीडनमा पारेका दलितहरू, मधेसीहरू, आदिवासी जनजातिहरू, महिलाहरू र अल्पसङ्ख्यक धार्मिक समुदायहरूको मुक्ति चाहिँ प्राप्त हुन्छ भन्ने कुरामा चाहिँ हामीले लेख्नुपर्छ। यहाँ कुनै कार्ल मार्क्सको सिद्धान्त, यहाँ कुनै बिबीको सिद्धान्तलाई यहाँ चाहिँ प्रतिपादन गरेर हाम्रो मुक्ति हुनेवाला छैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। एकजना पत्रकार स्वर्गलोक भएपछि पत्रकारिता हो, जहाँ गए पनि यसो अध्ययन अनुसन्धान गर्ने हो। मृत्युपछि चाहिँ अब के रहेछ त माथि स्वर्गको पनि कथा कहानी भनेर हेर्न जाँदाखेरि यमराज ठक्क माथि कुर्सीमा बसेको, ठाउँ ठाउँमा चाहिँ त्यो नराम्रो काम गर्नेहरूलाई चाहिँ दण्डी दिइराखेको। अनि तल मुनि आगो चाहिँ भतभत बालेको, त्यहाँ कराईभित्र चाहिँ त्यो मान्छेहरू चाहिँ खनाइराखेको, सबैको माथि चाहिँ बिर्को लाएर यत्रो यत्रो ढुङ्गा राखेको रहेछ। तर एउटा चाहिँ भाँडामा त बिर्कै छैन होइन। यो सबै चाहिँ यहाँ भाँडामा बिर्को छ। यो समय किन छैन भन्दाखेरि यसमा चाहिँ आदिवासी र जनजाति र दलितहरू छन्। यिनीहरूको चरित्र के छ भने जो भाँडाबाट बाहिर निस्किन खोज्छन् उसलाई चाहिँ त्यही तानेर त्यही राख्छ, त्यही कारण बिर्को लाउनु पर्दैनन्। अरू भाँडामा चाहिँ ब्राह्मणहरू रहेछन्, उकालेर चाहिँ बाहिर निकाल्नु खोज्ने है। यो चाहिँ फुत्त निस्किने भएकोले बिर्को लगाएर छन्। यो आदिवासी जनजाति दलितहरूको चाहिँ चरित्र कस्तो हुन्छन् भन्दाखेरि उक्लिन आँटेको के अरे हात खुट्टा समातेर आफैसँग राख्ने त्यो चरित्र हामीमा छ। त्यो चरित्रबाट हामीले कसरी सुधार गर्ने भन्ने कुरा हो। आज हिजो पहिला के अरे एमाले भन्थ्यो खसीको टाउको देखाएर के को मासु बिक्री गर्ने अरे? कुकुरको मासु। आज आदिवासी र दलितको टाउको देखाएर
यो देशका बाहुनहरू 12% बाहुन, त्यसमा पनि पुरुष महिलालाई कटाइदियो भने 6% चाहिँ बाहुनहरू, त्यसमा पनि त्यो भारी बोक्ने बाहुनले कटाइदियो भने 3% बाहुनहरू सिंहदरबारमा पुगिरहेका छन्। ल हाम्रो मुद्दा कत्रो शक्तिशाली रहेछ। टाउको हाम्रो टाउको देखाएपछि बाहुन पनि सिंहदरबारमा चट्ट पुग्छ। उदाहरण मैले तपाईँलाई दिइहालेँ। प्रजातन्त्रको कुरा गर्यो, पञ्चायत विरुद्धमा लडाइँ लड्यो, अथवा राणा विरुद्धमा कुरा गर्यो, गिरी पुग्यो होइन। त्यसपछि पञ्चायतको विरुद्धमा कुरा गर्यो, कोइराला पुग्यो। अनि यो संसदीय व्यवस्था ठिक छैन भन्यो, दाहाल र भट्टराई पुग्यो होइन। त्यसकारण अहिले पनि यो कम्युनिस्टले भनेको वर्ग समाजवाद अहिलेको जमानामा यो नेपाल जस्तो 60 लाख दलितहरू, 1.25 करोड जनजातिहरू, त्यस्तै गरेर मधेसीहरू भएको यो मुलुकमा 400 वर्षको जुन यो उत्पीडनमा परेको राज्यमा यो वर्ग विभेदको कुरा, यो समाजवादको कुरा अहिलेको सन्दर्भमा त्यो सान्दर्भिक पनि होइन। अहिलेको चाहिँ नि हाम्रो लडाइँ भनेको पहिचानकै लडाइँ हो। अहिले माओवादी 10 वर्ष जनयुद्धमा वर्गीय मुद्दालाई चाहिँ मूल आधार बनाएको थियो, तर वर्गीय मुद्दाले मात्रै माओवादीको आन्दोलन नउठेपछि त्यसपछि जातीय मुक्ति मोर्चाहरू गठन गरेर पार्टी सङ्गठनलाई मजबुत बनाएको। त्यस कारणले हामी के चाहिँ हामीले खोज्नुपर्छ भन्दाखेरि हामीले आफूलाई राज्य सत्तामा पुर्याउने बाटो र सिडी तय गर्नुपर्छ है। त्यो तय गर्दाखेरि हामीमा भएको गल्ती पनि सुध्रिनुपर्छ, राज्यबाट भएको उत्पीडनको विरुद्ध पनि लड्नुपर्छ। अब यहाँ जनजातिको कार्यक्रम भयो, क्रिस्चियनको कार्यक्रम भयो, महिलाको कार्यक्रम भयो, दलितको कार्यक्रम भयो भने खालि त्यो नियासो के एक त त्यो मुलाहरूले दमन गरेर चाहिँ हामीलाई सखापै बनाएको छ। त्यो स्मरण गरिरहँदाखेरि के बन्दो रहेछ भने उपन्यास बन्दो रहेछ। एउटा उपन्यास चाहिँ लेख्न मिल्छ, एउटा इतिहासको ठेली किताब बन्न सक्छ। त्यसले मुक्ति प्राप्त गर्छ। दलितलाई रामले मार्यो, गाई बस्ने ठाउँमा दलित बस्न दिएन भनेर करारहरू आएर तपाईँको मुक्ति हुन्छ भन्नुहोस् न। इतिहासको पन्ना थपेला, एउटा उपन्यास बन्ला, एउटाले किताब बेच्ला। अब त्यो सबै उत्पीडनबाट मुक्ति पाउने बाटो हामीले खोज्न पर्छ। त्यसकारणले हामीले इतिहास रच्ने होइनन्, उपन्यास लेख्ने होइनन्, मुक्तिको बाटो कोर्ने हो। त त्यो मुक्तिको बाटो कसरी कोर्ने? पहिला काङ्ग्रेसमा गजेन्द्र नारायण सिंह भन्ने थियो, तपाईँलाई कतिजना को हुन्छ काङ्ग्रेस। अब यहाँ के छ भने कोही माओवादीका आगा होलान्, कोही जसपाका आगा होलान्, कोही काङ्ग्रेसका आगा होलान् होइन, कोही रापाको पनि आगा होलान्। दलित त सबै पार्टीमा चाहिँ भाग पाउला भने कुरेर बसिरहेछ। दलितको चाहिँ नि अपुताली खानालाई प्रत्येक पार्टीको झोलेबाट त बसिरहेछ। अनि उसले के खान्छ, मेरो राजनीतिक पार्टी, मेरो नेता बाहुनै भए पनि यो क्रान्तिको चाहिँ एकदम नायक। के थाहा हुँदैन भने यी नेताहरूलाई बिरालोले भोक लाग्यो भनेर के खाँदैन? घाँस खाँदैन। बिरालोले के खान्छ? मुसा खान्छ। बिरालोलाई आवाज भँगेराको जस्तो, कागको जस्तो आवाज निकाल्दैन। बिरालो कालो होस्, बिरालो सेतो होस्, बिरालो खैरो होस्, बिरालो दुब्लो होस्, बिरालो मोटो होस्, चाहे त्यो पहाडको बिरालो होस्, त्यो तराईको बिरालो होस्, हिमालको बिरालो होस्, त्यसले निकाल्ने आवाज म्याउ हो। त्यसले खाना मुसाको मासु हो। त्यो मुसाहरू कहाँ छन्? यहीँ छन्, थाहा हुँदैन। मलाई खाने यो हो भन्ने कुराले बुझ्दैन। यी त मेरो महान नेता होइन। आज त्यो 10 वर्ष जनयुद्धमा काङ्ग्रेसको त्यो लोकतान्त्रिक प्रजातन्त्रमा दलितले साधा प्राप्त गरेर कसलाई चाहिँ नेता बनायो भन्नुहोस् त। अनि यति पनि तपाईँहरूको कुरा बुझ्दैन। अनि आफ्नो नेताको, आफ्नो पार्टीको यहाँ चाहिँ नि सुनाएर पार्टीमा दलितलाई गोलबन्द गराएर
तपाईँले मुक्ति प्राप्त गर्नुहुन्छ भने तपाईँ रामको हनुमान भन्दा पनि महाहनुमान तपाईँहरू हुनुहुन्छ। यो कुरा तपाईँले बुझ्नुहोस्। अब कस्तो खालको चाहिँ हुने त भन्दाखेरि काङ्ग्रेसभित्र गजेन्द्र नारायण सिंह, कसैले नाम सुन्नुभएको छ? हात उठाउनुहोस् त पत्रकार साथीहरू। गजेन्द्र नारायण सिंहको नाम सबैले सुनेको छ। ठ्याक्क काङ्ग्रेसको केन्द्रीय समितिको बैठक बस्यो, गजेन्द्र नारायण सिंह झुक्क उठ्ने अरे, गिरिजा बाबु आजको एजेन्डामा मधेस भनेर कराइहाल्ने। जति बेला बैठक बस्यो कुरा त्यही, उठ्यो मधेस, उठ्यो मधेस। त्यसपछि गिरिजाले कुरा रिस उठेर भनेछ, ए गजेन्द्र बाबु तपाईँ बैठक बस्नु पाउँदैन, तपाईँ जहिले पनि मधेसी मधेस भनिराख्नुहुन्छ, के हो यस्तो? मधेसीको छोरा न हो। ए गिरिजा बाबु कि मधेसको कुरा तपाईँ उठाउनुहोस्, कि मधेसको कुरा मलाई उठाउन दिनुहोस्। तपाईँ पनि नउठाउने, मलाई पनि नउठाउने भए यो पार्टीमा आजदेखि म बस्दिनँ भनेर के बोल्यो? पार्टी हो। त्यो बुद्धि कहिले आउँछ दलितलाई? होइन, चोक्टा खानालाई बसिरहेछन् सबैजना। दलितको मैले भने दलितको अपुताली खानालाई प्रत्येक पार्टीमा एकवटा हनुमान बसिराखेको छ। अब मधेसीहरूले हामीलाई भन्छन्, मधेसका मान्छेहरूले, त दलितहरू, जनजातिहरू, क्रिस्चियनहरू, यो महिलाहरू एनजिओ खोलेर बसेको, एनजिओ गैर सरकारी संस्था, एनजिओले तपाईँलाई अधिकार दिन्छ। अधिकार प्राप्त गर्ने भए त पार्टी खोल्न पर्यो। पार्टी दलित मुक्ति पनि सामाजिक केन्द्र बनेको छ। अलिकति पैसा भारतबाट कहाँबाट अम्बेडकरले दिएको छ, अनि क्रिस्चियनहरू एउटा डलर अलिअलि दिएको छ होइन। अब एनजिओ खोलेर हामी माथिको उत्पीडन अन्त हुन्न, हामी माथिको उत्पीडन अन्त गर्नलाई राजनीतिक सङ्गठन खोल्न पर्छ। त्यो कुरा कहिले जान्यो? पहिलो संविधान सभामा जीवनको आदि कार्यकाल लगानी गरेको एमाले, काङ्ग्रेस, माओवादीले संविधान सभालाई विघटन गरेर उत्पीडित जातिहरूको मुक्ति हुने संविधानलाई झलाइदिएपछि त्यो भित्र भएका काङ्ग्रेस, एमाले, माओवादीभित्र भएका महान ती मधेसकै नेताहरूले के भने तपाईँलाई थाहा छ? यी मुला ब्राह्मणहरूको पछाडि लागेर मुक्ति खोज्नु भनेको असम्भव हो। मुक्तिको लागि हामी आफै नै नेता बन्नुपर्छ, आफै नै पार्टी खोल्नुपर्छ भनेर सबैले पार्टी खोले। अहिले 2 नम्बरमा मधेसको सरकार छ कि छैन? बडा त्यो मधेसको सरकारभित्र पनि मधेसी दलितको कहानी व्यथा छ। अनि सुभाष नेम्बाङ, पृथ्वी सुब्बा गुरुङ, आज मैले भन्छु प्रत्येक पार्टीमा भएको दलित जनजातिहरू, मधेसीहरू एक ढिक्का भएर एक ठाउँमा आओस् त। त्यो सिंहदरबारमा बस्ने पहाडे ब्राह्मणहरू कट्टुमा छुलछुल मुतेर जहाँ जहाँ साइन गर्छ भने त्यतिखेर। तर हामी त त्यसो छैन। ऊ भन्दा अलङ्कार बुझ्छ। कस्तो अलङ्कार बुझ्छ म तपाईँलाई उदाहरण दिन्छु। कपनमा उड्छु भन्ने रवि लामे छाने कहाँ उड्छ? कहाँ उड्छ? कहाँ? चितवन। चितवनमा उड्छु भने दाहाल कहाँ उड्छ? गोर्खामा उड्छु भने भट्टराई कहाँ उड्छ? काठमाडौँमा मनुष्य हामीलाई नेता बनाउँछ। कुरा संवाद भएको सुन्नुभएको छ? छैन नि। आँखाको इसारामा, इसारा काफी प्रेम गर्दाखेरि केटा र केटीको आँखाको भरमा गर्ने बित्तिकै सबै कुरा चाहिँ यी ब्राह्मण नेताहरू जुनसुकै तारे झन्डा बोकुन्, इसारा काफी। संविधान बनाउँदाखेरि हाम्रो अधिकार स्थापित गर्ने सन्दर्भमा छलफल गर्नुपर्छ भनेर सुशील कोइराला भएभरका बाहुन नेताहरू कहिले माथि गोदावरी रेसोर्ट, कहिले याकेन हेटी होटल, कहिले चाहिँ पर सोल्टी होटल, भएभरका 5 तारे होटलका चिकन मासु भात खाने। अनि फेरि बाहिर आयो कुरा मिलेन, हामीलाई अधिकार दिने कुरामा कुरा मिलेन, फेरि छलफल आवश्यक छ। अनि हाम्रो अधिकार काट्ने कुरामा 1 मिनेटमा सहमति भयो। यही हो नि त। त्यसकारण अब हामीले आफ्नो मुक्तिको लागि म दलित साथीहरूलाई भन्छु, तपाईँ एमाले भित्र
काङ्ग्रेसभित्र, माओवादीभित्र, राप्रपाभित्र, फेरि जसपाको नाम लिन्छ कि लिन्न भनेर पर्खिरहेको जसपाभित्र सबै दलितहरूले त्यो दलितको औपचारिक कोटा खानालाई बस्ने छोडेर 60 लाख दलित एक दिक्क एक ठाउँमा उभिन्छ भन्यो भने चाहिँ कल्पना गर्नुहोस्, अहिलेका मै हुँ भन्ने पार्टीको मत कति हो त? मतभार भनेको 60 लाख त छैन। यो सम्भव छ कि छैन? यो समाजवादको सिद्धान्त तपाईँ कोर्न सक्नुहुन्छ यहाँ बसेको तपाईँ भन्यो भने अनि हुन्छ। अनि प्रत्येक समाजवाद, लोकतान्त्रिक प्रजातन्त्रले त्यो सिंहदरबारमा बस्ने शासकको जात फेरिँदैन, त्यसको भाषा फेरिँदैन, त्यसले मान्ने धर्म फेरिँदैन भने हामीलाई त्यो चाहिँ राजनीतिक बहसमा समय बर्बाद गर्ने के काम छ, होइन? त्यसकारण म के भन्छु भने पहिलो नम्बर 1 दलितको राष्ट्रिय राजनीतिक सङ्गठन निर्माण गर्नु पर्यो। त्यसको मूल आशय दलित 400 वर्ष हिन्दू वर्णाश्रमले र राज्य सत्ताले दलितमाथि गरेको मुक्ति यसरी सम्भव छ भनेर 5 क्लासको बच्चाले पढ्दाखेरि 90 वर्षको दलित बुढाले बुझ्ने खालको चाहिँ भाषामा त्यो लेखिएको हुनुपर्छ। अहिलेको जमानामा हेर्नुहोस्, त्यो ठुला ठुला बम्बास्टिक शब्द प्रयोग गरेर कार्यपत्र लेखेर केही हुनेवाला छैन। आखिर त्यसले त सिंहदरबारमा तपाईँ हामीले यहाँ आज बोलेको कुराले त्यो बेरीमा चाहिँ भाँडा कमाएर खाने, इनारमा पानी छुँदाखेरि खाने दलितको त मुक्ति त हुनु पर्यो नि, त्यसले पनि त बुझ्नु पर्यो, परेन? हो, त्यो हुनुपर्छ एउटा कुरा है। अब दलितको मात्रै सङ्गठन खोलेर हुँदैन, दलित महिलाहरूको सङ्गठन खोल्नुहोस्, दलित युवकहरूको सङ्गठन खोल्नुहोस्, दलित विद्यार्थीको सङ्गठन खोल्नुहोस्, दलित अपाङ्गको सङ्गठन खोल्नुहोस्, दलित पत्रकारको सङ्गठन खोल्नुहोस्। मैले त के भन्छु, राम्री भने आमा कति राम्री बाहुनी जस्तो, बाहुनी राम्रो हुन्छन्? हामीलाई थाहा छैन बाहुनीको रूप? त्यसरी उसलाई चाहिँ सुन्दरी बनाए, कति राम्री बाहुनी जस्तो। दलित महिलाहरूको सुन्दरता कति हुन्छन् भनेर चाहिँ देखाउनको लागि दलित सुन्दरी प्रतियोगिता गर्नुहोस्, गर्नुहोस् न। अझ दलितको चाहिँ महिलाहरूसँग बिहा गर्दाखेरि दलित युवाहरू कसरी जान्छ, मिस्टर चाहिँ दलित भनेर चाहिँ लेखिदिनुहोस् न। राणाका छोराछोरी भन्दा पनि ह्यान्डसम र ब्युटिफुलहरू छन् हाम्रो दलित छैनन्? ती बाहुनका चाहिँ छोराछोरी भन्दा धेरै चाहिँ सुन्दर पनि छन्। अब तपाईँलाई चोट खाएर क्यान्सर लागेको छ भन्छ, छोड भन्दा म त छोड्नै सक्दिनँ भन्छ। दलित भएको हिन्दू वर्णाश्रमले तपाईँलाई दलितकरण गरिरहेको छ, त्यो हिन्दू चाहिँ छोड्नुहोस् न। उहाँ के अरे तराईका भन्छ मधेसका चाहिँ क्या भारतका दलितहरूले होइन, यही जसले चाहिँ तपाईँमाथि विभेद गरिरहेको थियो त्यो धर्म नै छोडेपछि त उनीहरूको उन्मुक्ति हुन्छ भनेर हामीले भन्यौँ, त्यो त हामी छोड्न सक्दिनँ भन्छ। अब छोड्न सक्दैन, एउटा काम चाहिँ गर्नुहोस्, म अहिले भन्छु। त्यो के अरे दिनबन्धु पोखरेल के अरे त्यो प्रवचन दिन्छ नि, त्यसको छोराले एउटा दलितलाई चाहिँ पुजारी बनाएको छ भनेर कान्तिपुरले धोल पिटा। फेरि म कस्तो अनुसन्धानमा खोज पत्रकार म यस्तो लाग्ने कहाँ रहेछ भनेर खोजेको त उहाँ गोदावरीको एउटा ठाउँमा रहेछन्। अनि त्यसलाई भेटा के रहेछ भनेको त उसको त्यो दलितहरूले मात्र त्यो बाहुनहरूले पूजा गर्ने ठाउँमा जहाँ दलितहरू मात्रै पूजा गर्ने एउटा सानो 4-5 ढुङ्गा राखेर रुखको मुनि एउटा भनेर अनि त्यो दिनबन्धु तँलाई म यहाँबाट मन्दिर बनाइदिन्छु। अनि मैले उसलाई सोधेँ, तैँले मन्दिर बनाएर तैँले पूजा गरेर यो परको बाहुनले टिका लाउँछ भनेर लाउँदैन, के मतलब हो? मैले त्यो क्रान्तिको लागि मैले भनेको छु। म हिन्दू त मान्दिनँ, म दसैँ मान्दिनँ, दसैँ बहिष्कार गर्नुपर्छ भनेर, तर मैले एउटा उदाहरण ब्राह्मण समुदायलाई दिनको लागि के दसैँ भनेको ठुलो मान्छेबाट आशीर्वाद ग्रहण गरे हो। मेरो गाउँमा कुनै दलित मेरो बुवासम्म छ भने म काका भन्छु, म जेठाबा भन्छु, ठुला बा भन्छु, म भन्दा चाहिँ मेरो बाजे समान छ बाजे भन्छु, नमस्कार गर्छु। अनि त्यो गाउँमा 90 वर्षको दलितले जो 60 के भन्छ 16-17 वर्षको बाहुनको हातको टिका लगाइदियो त त्यसले कहिले पनि त्यो 60 वर्षको दलितको हातको टिका लाउँदैन। आराममा गएर
दलितको हातबाट मेरो निधारमा टीका लगाइदिएको छु कि दलितको हातबाट टीका थापेर यो निधार चाहिँ नि फुट्दैन। त्यसकारणले यस्तो खालको क्रान्तिको काम हामीले गर्नुपर्छ। अनि दलितहरूले अब न्वारण पनि गर्नु पर्यो। हिजो पञ्चायत कालमा अब कोइराला भन्ने पतिको त खेदो भन्ने कोइराला पनि थर पनि लुकाएर सबैजना बसिरहे। हिजो पो तपाईँले राज्य सत्ताबाट उत्पीडन थियो, दलितबाट छुवाछुतको व्यवहार थियो, अब त छैन नि। अब त आफ्नो सक्कलले चाहिँ नागरिकतामा नाम चाहिँ परिवर्तन गर्नुहोस् न। विश्वकर्मा लेख्दा हुन्छ कि परियार लेख्दा हुन्छ कि सार्की लेख्दा हुन्छ कि कामी हो हाम्रा क्रान्तिकारी नेता दलमर्दन कामी भनेर आफूलाई चाहिँ मजाले गर्वको साथ घोषणा गर्छन्। अनि बाहुनसँगै झुक्किने तब कुन पर्यो हो? बाहुन विश्वकर्मा के अरे कोइराला पर्यो कि दलित कोइराला परेर सोध्नुपर्ने स्थिति ल्याउनु भएन। त्यसकारण तपाईँले आफ्नो न्वारण पनि गर्नुपर्छ। सामुदायिक रूपमा तपाईँ आफूले शिल्पी भन्न चाहन्छ कि दलित भन्न चाहन्छ, त्यसको पनि एउटा रणनीतिक छलफल गर्नुहोस्। म एउटा जनजातिको नेता भएकोले यो गर्नुहोस् म भन्दिनँ होइन। दलितहरूको सिप प्रदर्शन गर्ने एउटा मैले भने नि ब्रिकोनी मण्डपमा ठुला ठुला जाने के भन्छ प्रदर्शन हुन्छन् होइन, जुत्ताका चाहिँ प्रदर्शन हुन्छन् भने दलितको सिप कला प्रदर्शन किन नहुने? भारतीय एम्बेसीलाई भन्नुहोस्, उसले बनाएको बन्दुक प्रदर्शन गर्नुहोस्, उसले सिलाएको लुगा प्रदर्शन गर्नुहोस्, त्यही नै सुन्दर प्रतियोगिता गर्नुहोस्, त्यही नै जनतामा मिस्टर चाहिँ दलितको चाहिँ प्रतियोगिता गर्नुहोस्। कि दलित यो देशमा 60 लाख दलितले आफ्नो पहिचान खोजिराखेको छ, आफ्नो मुक्ति खोजिराखेको छ भने सन्देश त दिनु पर्यो। हिजो चाहिँ त्यहाँ टुडखेलमा चाहिँ नि तामाङहरूले लोसार मनाउँदाखेरि आरोप लगायो चाडपर्व भनेको घरमा मनाउने हो, चोकचोकमा मनाउने हो। हामीले घरमा चाडपर्व मनाउँदाखेरि हाम्रो चाडपर्व सिंहदरबारको शासकले देखेन, जसले गर्दा हामीले बिदा पाएन, जसले गर्दाखेरि हाम्रो चाडपर्व मनाउन राज्यको ढुकुटीबाट एक पैसा पाएनन्। हिन्दूको चाडपर्वमा तोप पड्काउने, हाम्रो चाडपर्वमा पटाखा नपड्काउने त्यो विवेककारी राज्यको आँखामा हामी पसोस् भनेर हामी यहाँ जबसम्म सैनिक खुल्लामा जहाँ दसैँको हर्ष बढाइ हुन्छन्, जहाँ शिवरात्रि बढाइ हुन्छन्, त्यहाँ हाम्रो लोसार मनाउँदैन राज्यले, तबसम्म हामी यहीँ मनाउँछौँ भनेर चाहिँ त्यसको अध्यक्षले जवाब दिए। यो हो त क्रान्ति। प्रचण्डको गुणगान गाएर, ओलीको गुणगान गाएर, उपेन्द्रको गुणगान गाएर तपाईँहरूको मुक्ति सम्भव छैन। र अब भाषणले मानिस प्रभावित हुँदैन। तपाईँलाई थाहा छ कम्युनिस्टको गीत, म पनि पहिले एमाले हुँदाखेरि गीत गुनगुनाएको थिएँ होइन। मैले आफैले पनि 2 ठाउँ अडिसिएँ गीतहरू गाएँ। के अरे गरिबको चमेली निसबै हारा भने होइन, धन के अरे दुध दुयो ढुङ्ग्रीमा मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। आमा दाजुभाइ दिदी क्या दाजुबहिनी के अरे आमा दिदी बहिनी हो कति वर्ष दासी भएर। अब अहिलेको जमाना भनेको अहिलेको युवाहरू केमा आकर्षित छन् त? भाषणमा त अवश्य छैन। अब भाषण गरेर युवाहरूलाई हामीले आकर्षित गर्न सक्दैनौँ। त्यसकारण युवा आकर्षित हुने भएको गीत सङ्गीत नाटक मञ्चन। अहिले भर्खरै यहाँ तपाईँको यो ठाउँबाट थापा गाउँ डाँडामा त्यहाँ मण्डला थिएटर छ, त्यहाँ तामाङ समुदायहरूले राज्यले उनीहरूलाई गाई मारेको अभियोगमा थुनेर उसका चाहिँ विकासको नाममा उसको छोड्दैन भत्काएर कसरी उनीहरूले राज्य आफ्नो गाउँबाट उठीवास बनाएको छ भन्ने कुरो असाध्यै आकर्षित ढङ्गबाट मञ्चन गरेको छ। हो यस्तो खालको समाजवाद, यस्तो खालको रणनीतिक तयारीले हामी माथि मुक्त हुन्छ। यो राज्य अहिले पनि तपाईँले चाहिँ 1-2 चाहिँ विमानस्थलमा म पुगेको थिएँ, त्यो पोस्टर साथ मेरै आलोचनाबाट त्यो पोस्टर त्यहाँबाट रहेको छ। विराटनगरको एयरपोर्टमा कहिलेकाहीँ प्लेन ढिलो भएर यसो भित्तामा हेऱ्यो भने नेपालमा लोप हुन आँटेको चराको पोस्टर, नेपालमा लोप हुन आँटेको पुतलीहरू, नेपालमा लोप हुन आँटेका जनावरहरू। अनि राउटे कुसुन्डा लोप हुन छ कि छैन? त्यसको बारेमा यो राज्य बोल्छ? बोल्दैन। त्यसकारण पत्रकार मित्रहरू, आदरणीय नेतागणहरू व्यावहारिक रूपले
आज देशमा युवाहरू छन् र विदेशी युवाहरूमा राज्य सत्ताको उत्पीडनमा परेका दलित युवाहरू, मधेसी युवाहरू, जनजाति युवाहरू छन्। तपाईँ अन्यथा नठान्नुहोस्, ठमाएको मसेज पार्लरदेखि लिएर बम्बईको बेसेरा कोठीमा तपाईँ कुनै पोखरेल, कुनै दहाल, कुनै भट्टराईको छोरी भेट्नुहुन्न। त्यहाँ भेट्ने भनेको आदिवासीको छोरी, दलितका छोरीहरू भेट्ने हुन्। अनि यस्तो उत्पीडन परेका मानिसलाई भाषणले प्रभावित गर्न सक्दैनन्। त्यो भनेको एकदम प्रष्टसँगले बुझ्ने एउटा रणनीतिक एउटा दस्तावेज हामीले तयारी पार्नुपर्छ। र मैले त भन्छु, अब तपाईहरूले लातों को भूत बातों से नहीं मानता है तो क्या उठाना पड़ता है? लात उठाना पड़ता है। त्यसकाले दलित मुक्ति सेना माओवादी जनयुद्ध किन सफल भयो? माने नमान, नमाने तास उठा खा, उठबस गर, किन डरा? मृत्यु त जसलाई पनि प्यारो त हुँदैन, हुन्छ नि त? मृत्यु प्यारो कसलाई पनि हुँदैन। जहाँ दलित माथि, मलाई जनजातिमा त्यही भनेको छु। अब हामीले यो राज्यसँग कानुन त के, कतिवटा कानुन त आएको छैनन् संविधानमा, लागू हुन्छ, लागू हुँदैन। अहिले पनि के अरे दसैँको हर्ष बढाइ गर्न छोड्दैन होइन। अहिले पनि दलित माथिको दुर्व्यवहार छ। सन्दीप लामिछाने बलात्कारी केसमा ठहर भयो, घुमिरहेछन्। रवि लामिछाने त्यत्रो अख्तियारी चाहिँ काण्डमा पर्यो, अहिलेसम्म घुमिरहेछन्। कृष्ण कण्डेल अहिले कोही के भयो भन्दा चाहिँ लु घुमिरहेछ। त्यो ठाउँमा दलित होस् त? यो ठाउँ राणा विरुद्धमा लड्ने टङ्कप्रसाद आचार्यलाई मृत्युदण्ड नदिएर चारपटे मुन्डुले, किनभने बाहुन मारे पाप हुन्छ भने उसलाई चाहिँ जीवनदान दिने, अनि त्यही टङ्कप्रसाद आचार्यसँग लड्ने धर्मभक्त दशरथन उसलाई के गरे? शोभा त समातेको दिन डङ्ग गोली हानेर मार्ने मुलुक हो। त्यो मुलुकको त्यो चरित्र अहिले पनि परिवर्तन भएको छैनन्। त्यसकारण त्यस्ता खालका शक्ति विरुद्धमा लड्न हाम्रो आवाजले मात्र पुग्दैनन्। हामीसँग अब अर्धसैनिक बल अथवा सेना, अर्धभूमिगत सेना परिचालन हुनुपर्छ, जसले दलितमाथि जुन जाति समुदायले, जुन परिवारले विभेद गर्छ, त्यो माथि भौतिक रूपले माओवादी जनयुद्ध कालमा जस्तो एकदम चुस्त दुरुस्त एउटा सेना हामीले चाहिँ प्रयोग नगर्ने हो भने हाम्रो मुक्ति पार्टीको झोले कार्यकर्ता भएर अनि यो एक दुईवटा चाहिँ नि घर के अरे कोठाभित्र चाहिँ यो अन्तर्क्रियात्मक कार्यक्रम गरेर खालि मुखको चाहिँ बुद्धिविलास, यो मुखको के भन्छ स्वाद, अङ्काजीले यस्तो भाषण दियो भनेर चाहिँ स्वाद फेर्ने बाहेक त्यसले परिणाम प्राप्त गर्न सक्दैनन्। त्यसकारण परिणाममुखी समाजवाद, परिणाममुखी दलित रणनीतिक तयारी होस्। यही शुभकामना तपाईहरु माझ राख्दै बिदा हुन चाहन्छु। जय दलित। बढिएर रहेको जातीय विभेद र छुवाछुत जस्तो जघन्य अपराध हाम्रो देश नेपालमा छ। आज हाम्रो यो मञ्चमा हाम्रो भारतको अधिकारकर्मी मित्रहरू, ठुलो पोस्टको साथीहरू यहाँ उपस्थित हुनुभएको छ र भारत र नेपालमा किन मान्छेले मान्छेको बीचमा विभेद गरिरहेको छ? किन मान्छेले एक मान्छेले छोएको अर्को मान्छेले खाँदैन? जातीय हिसाबले किन मराइ खानु परिरहेको छ? जातीय हिसाबले किन अपहेलित हुनु परेको छ? जातीय हिसाबले किन सामाजिक, सांस्कृतिक, आर्थिक सबै क्षेत्रमा किन पछाडि पारिएको छ? यसको वास्तविक तथ्य खोज्न जरुरी छ र नेपालमा रहेका 60 लाख दलितहरू र त्यसका लिडरहरू, लिडिङ गर्ने सबै पार्टीका अथवा कुनै पनि सङ्घ संस्थाको नाममा काम गरिरहने हाम्रा दलित बुद्धिजीवी साथीहरू हामी एकीकृत छैनौँ। हामी छरिएर रहेका छौँ। पीर मर्का समस्या एउटै हो। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दलितहरूका सबै समस्याहरू एउटै हुन्। हिमालदेखि तराईसम्मका, तराईदेखि हिमालसम्मका दलितहरूका साझा सवालहरू एउटै हुन्। तर पनि हामी एउटा भोइस किन बोल्न सकिरहेका छैनौँ? यदि हामी एउटा भोइस बोल्न सकेनौँ भने कुनै राजनीतिक पार्टीको विचारधाराभन्दा माथि अप भएर हामीले एकीकृत ढङ्गबाट सङ्घर्ष गर्न सकेनौँ भने हाम्रा सपनाहरू अझै पनि अधुरा रहनेवाला छन् र अझै हामीले हाम्रो पुर्खाले जति
समस्या बेहोरे हामीले जति समस्या बेहोर्यौँ र योभन्दाको जेनेरेसन आउने जेनेरेसनलाई पनि यो पीडाबाट हामी मुक्त गर्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि म आदरणीय उपस्थित सम्पूर्ण बुद्धिजीवी सर्कललाई के आग्रह गर्न चाहन्छु भने हाम्रा साझा समस्याहरू आज तपाईहरुले देख्नुभयो सिन्धुघाटीको सभ्यतादेखि आउँदै गर्दाखेरि आर्य र दडवीर बीचको लडाई, त्यसपछि गएर नेपालमा आएर 1414 मा जयस्थिति मल्लको पालामा भारतबाट 6 वटा 52 ऋषिहरू बोलाएर यहाँ चाहिँ मनुस्मृतिमा उल्लेखित गरेर जातीय बीजारोपण गर्ने कामहरू भयो र 1616 मा रामशाहले यसलाई थप परिष्कृत गरे र यसको कानुनी मान्यता 1910 को जङ्गबहादुर राणाको कानुनमा 1910 को मुलुकी ऐनमा यसको कानुनी मान्यता दिएको छ र त्यो बेलादेखि आज हामी वीरता नपाएका बाबुका छोराछोरी सबैलाई वीरता हुन्थ्यो, तर नेपालमा रहेका दलितहरू कसैलाई पनि वीरता हुँदैन थियो र सबैभन्दा सिपालु समुदाय दलित र समाजको सबैभन्दा गरिब समुदाय पनि दलित, जसको नाममा जग्गा छैन। अहिले पनि तपाईहरुले देख्दै जानुभयो भने कतिपय दूरदराजका ठाउँमा दूरदराजका गाउँहरूमा आफ्नो भूमिमा आफ्नो घर बनाउने दलितहरूको एउटा टुक्रा जमिन पनि छैन, जो अर्काको खलोमुठोमा मानवमुठोमा आफ्नो जीवनयापन गरिरहेका छन्। उनीहरूसँग कमाई खाने कृषि गरेर खाने जग्गा छैन र छुवाछुतको घटना त परै जाओस् र कयौं ठाउँमा दलितहरूका छुट्टै धाराहरू छन् पानी पर्ने। यसलाई निस्तेज गर्नको निमित्त ठुलठुला सङ्घर्षहरू नभएका होइनन्, भए तपाईहरुलाई थाहा छ भगत सर्वजित विश्वकर्माले 2004 सालमा, जदुवीर विकले धरानमा 2004 सालमा टेलर यो जुन जाति तोड मण्डल टेलर आयरन युनियन जस्ता सङ्घर्षहरू गर्दै हामी अहिलेसम्म यहाँसम्म पुग्यौँ र 10 वर्षको जनयुद्धमा पनि हामी लामबद्ध भयौँ। म पेसाले पहिला टिचर थिएँ, समाजका वास्तविक पीडाहरूलाई मर्काहरूलाई म सरकारी जागिर खाएर पनि अवहेलित हुनु परेको व्यक्ति म पनि हो। त्यस कारणले गर्दाखेरि मैले आफ्नो पेसालाई त्यागेर म चाहिँ क्रान्तिमा लामबद्ध भएँ र केही त्यस बेला ठाउँको ठाउँ कारबाही हुने कामहरू भयो। हामीले विश्वास गरेका थियौँ सांस्कृतिक क्रान्ति अब यहाँबाट सुरु हुन्छ, तर 10 वर्षको जनयुद्धमा हाम्रा यो जुन मारिनेहरूमा 1300 भन्दा ओभर दलितहरूले रगत बगाएका छन्। यो सामान्य तरिकाले कुनै पनि परिवर्तन हुन सक्दैन। समाज के हो त भन्दाखेरि कि त सङ्घर्ष गरेर ल्याउनु पर्ने कुराहरू रहन्छ र कि त कानुनमा टेकेर हामीले सङ्घर्ष गर्नुपर्ने कुराहरू रहन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ थुप्रै किसिमका लडाइँहरू भए, थुप्रैले ज्यान गुमाए, त्योभन्दा अगाडि पनि थुप्रैले ज्यान गुमाएका छन् र समाजमा अन्तर्घुलित अवस्थामा त के हो त भन्दाखेरि अजित मिजारदेखि लिएर तपाईको मणिरामसम्म मनवीर सुनारसम्मका घटनाहरू, सोती घटनाका घटनाहरू हामीले देखिरहेका छौँ। यस्ता कुराहरू भइरहेका छन् र केही परिवर्तन भयो। यो जुन शान्ति सम्झौता भइसकेपछि र त्यसपछि बनेको 72 को संविधानमा उल्लेखित कुराहरू छन्, तर पनि अहिले छुवाछुतका घटनाको अलिकति रूप परिवर्तन भएको छ। तपाईले कतिको ख्याल गर्नुभएको छ? हिजो म पानी खान्छु त उता जा भनेर भन्ने मान्छेले अहिले म पानी खाँदैन अलि उतातिर जान्छु भन्ने कुराहरू गरिरहेका। यस कारणले गर्दाखेरि यी घटनाहरू हामी सांकेतिक भाषाहरू बुझ्छौँ र यो समाज र सोसाइटीलाई यदि समाजवादमा लिने हो भने पीडमा रहेको दलित जनसमुदाय त्यो स्थानमा राजनीतिक, सामाजिक, सांस्कृतिक, आर्थिक हिसाबले सबैको स्तरसम्म उठ्न नसक्ने हो भने कुनै पनि देशका सामाजिक क्रान्तिहरू, सामाजिक व्यवस्थाहरू सम्पन्न हुन सक्दैनन्। तपाईहरुलाई थाहा छ हाम्रो देश नेपाल दलितहरूका नामै त कुकुर कामी राख्दा पनि कुनै अप्ठ्यारो नमान्ने समाज हाम्रो समाजमा छ। कुकुर कामी अहिले पनि गुइए, लाटे,
पोर्से कार्से यस्ता किसिमका नामहरू अझै पनि समाजमा विविध छन्। त्यस कारणले गर्दाखेरि हरेक दृष्टिकोणले दलितहरूले बहादुर लेख्न पाउँदैन थियो। अब मैले बुझेअनुसार यहाँ त अहिले के भइरहेको छ। त्यस कारणले गर्दाखेरि यस्ता तमाम घटनाहरूलाई हामीले एकीकृत ढङ्गबाट एउटा साहसका साथ अगाडि बढाउँ। मैले देख्ने गरेको छु, एकपल्ट हाम्रो सरुजीले पनि एउटा आन्दोलन तयार गर्नुभएको थियो। त्यो कार्यक्रममा पनि म उपस्थित भएको थिएँ। नचाउनु होला है तपाईँहरूको आन्दोलन भनेको थिएँ, तर त्यो कति छिटै सेलायो, कति छिटै तात्यो। र यो समता समाज पनि अब सही ढङ्गबाट सही कुराहरू उठाएर तपाईँहरू अगाडि बढ्नुहोस्। पार्टीगत धारणाबाट माथि अप भएर यो समाजलाई साथ दिइनेछ र यो अनुसार अगाडि बढिनेछ र समग्र रूपमा समाजवादको बाटोमा अहिलेको माओवादी पार्टीको केन्द्रीय सदस्यको हैसियतले त्यहाँ चाहिँ 4वटा धारणामा त्यहाँ चाहिँ समाजवादका आधार तयार भएको छ हैन। कृषिदेखि लिएर हरेक कुराहरूमा हाम्रो एकरूपता हुन सकेन, हामीले अधिकार प्राप्त गर्न सकेनौँ। शिक्षा स्वास्थ्यदेखि लिएर हरेक कुराहरूमा हामीले अधिकार प्राप्त गर्न सकेनौँ भने हामी समाजबाट अझै पनि प्रताडित हुने र 21औं शताब्दीको मानव भएर बाँच्न नपाउने यो अवस्था हुनसक्छ। त्यसको निमित्त सबै एकजुट हौँ र एकीकृत ढङ्गबाट अगाडि बढौँ। धन्यवाद, नमस्कार। धन्यवाद माननीय ज्यूलाई। लड़ाई नहीं बदलती, देश बदल रहा लेकिन लड़ाई नहीं मिली। लड़ाई वैसी की वैसी है। हमारे यहाँ भी लड़ाई वैसी है, आपके यहाँ भी लड़ाई वैसी है। हर जगह दलित को ही क्यों लड़ना पड़ रहा है, उसे ही क्यों दबाया जा रहा है, उसके ही हक अधिकार क्यों छीने जा रहे हैं। बाकी जगह तो ऐसा, बाकी लोगों के हक अधिकार तो नहीं छीने जा रहे। तो सबसे पहली और आखिरी हमारे बाबा साहब भीमराव अंबेडकर साहब ने हमको एक लाइन दी थी कि शिक्षित बनो, संगठित रहो, संघर्ष करो। उस लाइन पे हम लोग चले तो हम लोगों ने थोड़ा बहुत कुछ आगे कदम बढ़ाया। उस कदम की वजह से हालांकि ये है कि जो सवर्ण लोग हैं उनके पेट में दर्द है कि ये आगे क्यों आ गए, हमारे बराबर क्यों आ रहे हैं। तो वो कुछ चीज़ें ज़रूरी हैं जीवन में जिन्हें आपको अपनाना बहुत ज़रूरी है। तो हम लोग तो उस महान जो आदमी बाबा साहब की वजह से उस लाइन को ले पाए। तो मुझे नेपाल के बारे में ज़्यादा पता नहीं है और यहाँ के आंदोलन किस तरह से चलते हैं मुझे उनका भी नहीं पता है। लेकिन हमारे यहाँ मनुवादियों ने हमारे आंदोलन को कमज़ोर करने के लिए, हमारी लड़ाई को कमज़ोर करने के लिए ना जाति व्यवस्था बनाई वहाँ पे बहुत अच्छी, और उससे हमें क्या किया, बांट दिया टुकड़ों में। जाति में भी उपजातियाँ बना दी। उस वजह से क्या हुआ कि कोई कुछ जाति में, कोई कुछ जाति में, तो हम लोग क्या कनेक्ट नहीं हो पा रहे। तो मेरा आप सबसे यही निवेदन है कि नेपाल में किस तरह का सिस्टम है मुझे नहीं ध्यान, अगर इस तरह का है तो आप सब लोगों को एक साथ जुड़ना बहुत ज़रूरी है, एक साथ कनेक्ट होना बहुत ज़रूरी है। बड़ी खुशी की बात है कि यहाँ यूथ बहुत ज़्यादा है। और देखिए किसी भी देश में जो बदलाव लेके आता है ना वो नौजवान लेके आता है। तो मेरा निवेदन सबसे ये है कि संगठन को मजबूत करें और नौजवान जो साथी हैं वो ज़्यादा से ज़्यादा संगठन के साथ जुड़ें। और इस लड़ाई को लड़ने के लिए जैसे डॉक्टर ओम सुधा जी ने बोला है कि परिसंघ हिंदुस्तान में बहुत अच्छे लेवल पे दलित मूवमेंट को आगे लेके जा रहा है और खूब पुराना 96 का संगठन है जो बहुत बड़े लेवल पे लड़ाई लड़ रहा है और एकमात्र आज ऐसा संगठन है जो हर जगह जाके लड़ाई लड़ रहा है। अब हमारे यहाँ क्या हो रहा है कि बाबा साहब की वजह से हम लोगों को रिजर्वेशन था, रिजर्वेशन की वजह से हम लोगों को नौकरी थी कि सरकार में हमारा हिस्सा बने, हर जगह नौकरी है। अब उसका एक बाईपास निकाला जा रहा है कि सब सारा चीज़ क्या प्राइवेटाइजेशन कर दीजिए। अगर प्राइवेट कर देंगे तो सरकार में आपका हिस्सा ही नहीं बचेगा, प्राइवेट में तो हम जा ही नहीं सकते। जैसे डॉक्टर साहब ने अभी भी बोला कि बड़ी कंपनीज जो है उसमें हमारा कोई सीईओ नहीं मिलेगा, जैसे वाइस चांसलर कहीं भी नहीं मिलेगा। किसी टीवी चैनल में देखेंगे आप हमारा तो कोई सीईओ, कोई बड़ा प्रेस रिपोर्टर हमारा नहीं मिलेगा। क्योंकि देखो वो जो बात बोले थे इंसान हमें नहीं समझा जाता, हमें दलित समझा जाता है। तो उस दलित को बदलने के लिए हमको इकट्ठा होना पड़ेगा और इस मूवमेंट को बड़ा करना पड़ेगा। वो कब कर सकते हैं, जब हम आपस में जुड़ेंगे और संगठित होंगे। इसी के साथ जय भीम। लड़ाई नहीं है, आपके यहाँ भी थोड़ा बहुत कम बेस 19-20 इसी किस्म की लड़ाई होगी। आज की तारीख में कैसे संभव हो सकता है कि कोई कहे कि मेरा ब्लड ज्यादा प्योर है? ये क्या है कि जो अगर कोई कहता है
कि हम तुमसे ऊंचे हैं। ऊंचे हैं कैसे? तुम्हारी पूंछ उगाई है क्या? तुम अपने को कहते हो हम फॉरवर्ड क्लास हैं, तुम्हारी पूंछ उगाई है या तुम्हारा कोई सिंग निकल आया है? तो तुम किस आधार पे कहते हो कि तुम हमसे श्रेष्ठ हो? तुमने धूर्तता से तमाम अवसर, अपॉर्चुनिटी, पूरी धूर्तता से तुमने हमारा जो हक है, हमारे संसाधन पर तुमने कब्जा कर लिया पूरी धूर्तता से, और तुम हमको कहते हो तुम्हारे में मेरिट नहीं है इसलिए तुम यहां नहीं आ पाए। तो मेरिट क्या होता है? मेरिट यही होता है, आपके यहां काठमांडू के चौराहे पर कोई 6, 7, 8 साल का बच्चा आ जाता है फूल बेचते हुए आपको 5 रुपए में, वो बच्चा सरकारी स्कूल में पढ़ता है, उसी बच्चे को आप किसी अच्छे पब्लिक स्कूल में डाल दीजिए, वो डॉक्टर, इंजीनियर, मैनेजर बनेगा, मैं इस बात की गारंटी लेता हूं। तो मेरिट यही है। तो मेरिट क्या है? मेरिट है अपॉर्चुनिटी, मेरिट है अवसर। या तो आपको अवसर मिला या आपका अवसर छीन लिया गया, या हमारा अवसर छीन लिया गया। हम क्यों नहीं जज बन पाए? मैं अपने यहां की बात बताता हूं, हम जज नहीं बन पाते। अभी तो 3 दलित जज हो गए, ओबीसी तो है ही नहीं। हम जज क्यों नहीं बन पाए? क्योंकि जज बनने में हमारे यहाँ है कोलेजियम सिस्टम। कोलेजियम सिस्टम आप लोगों में से बहुत लोग नहीं जानते होंगे, हमारे यहाँ का सिस्टम है। कोलेजियम सिस्टम होता है, जैसे हम जज हैं तो अगला जो जज बनेगा सुप्रीम कोर्ट, हाई कोर्ट में, वो मेरा दामाद बनेगा या दामाद का फुफेरा भाई बनेगा या उसका चचेरा भाई बनेगा या उसका मामा का लड़का बनेगा। फिर जो अगला जज बनेगा उसका बेटा बनेगा या उसका फुफेरा भाई बनेगा, उसका चचेरा भाई इसलिए हम जज नहीं बन पाए क्योंकि मेरा मामा जज नहीं था, मेरे ससुर का चचेरा भाई, मेरा भाई जज नहीं था, इसलिए हम जज नहीं बन पाए। ये कारण नहीं है कि हमको, मेरे में मेरिट नहीं है जज बनने का, हमारा कोई रिश्तेदार ही जज नहीं, मेरा बाप कोई जज नहीं था, इसलिए हम जज नहीं बन पाए। हम वाइस चांसलर इसलिए नहीं बन पाए यूनिवर्सिटीज में क्योंकि मेरा बाप दादा वाइस चांसलर नहीं बनने दिया गया। तुमने इतना सताया कि जो है हम मास्टर भी बन जाएं तो बहुत बड़ी बात है। वो भी हमारे यहाँ डॉक्टर अंबेडकर ना होते तो हम लोग अभी भी जो है उसी तरह रहते जिस जीवन को हम लोगों ने फिल्मों में देखा है, किताबों में पढ़ा है। वो तो डॉक्टर अंबेडकर मतलब भारत के दलित कम से कम सौभाग्यशाली हैं कि मैं अभी आपकी बात सुन रहा था। मैं खुद पॉलिटिकल साइंस का स्टूडेंट हूँ, हिस्ट्री में रुचि है मेरी। मैं सुन रहा था आपकी बात, जो आप थ्योरेटिकल एस्पेक्ट पे बात कर रहे थे, मैं सुन रहा था। हम लोगों को फायदा ये हुआ, हमारा भारत का दलित आंदोलन 1-2 स्टेप यहाँ से आगे है क्योंकि हमारे यहाँ डॉक्टर अंबेडकर हुए। हमारे यहाँ जैसे कम्युनिज्म है, सोशलिज्म एक विचारधारा है जो कि इसमें जो है हम एडॉप्ट करते हैं या साथ एसोसिएट होकर काम कर सकते हैं। लेकिन जैसे हमारे यहाँ कम्युनिज्म भी है, तो हमारे यहाँ मैं कम्युनिज्म को व्यक्तिगत तौर पर बहुत अच्छी विचारधारा मानता हूँ, लेकिन भारत की स्थिति दूसरी है। हमारे यहाँ कम्युनिज्म भी आया जनेऊ पहन के, मतलब जो कथित रूप से जो सवर्ण समाज है, ब्राह्मण समाज है, उनका कब्जा रहा। एक अच्छे विचारधारा का भी बंटाधार कर दिया। एक अच्छा विचारधारा खत्म हो गया जब वहां आया कम्युनिज्म। तो वो खत्म भी हो गया क्योंकि आप हमसे झोला ढुलवाते थे, पीछे पीछे नारा लगवाते थे, हमको लीडरशिप नहीं दी क्योंकि आपने सदियों से तो सताया। आपको आदत नहीं है कि हम लीडर बने, आपको आदत है कि आप कुर्सी पर बैठे रहे तो हम आपके सामने चप्पल पहन के भी ना गुजरे। हमारे हाथ ये भी हुआ है ना कि चप्पल हाथ में पकड़ के चले, तो वो आपने देखा है तो आपको बर्दाश्त नहीं है। तो डॉक्टर अंबेडकर ने चीजों को बदला। क्यों? अंबेडकराइट होना एक अपने आप में विचारधारा हो गई। अंबेडकराइट अपने आप में एक विचारधारा है। क्यों हो गया? क्योंकि बाबा साहब ने, मुझे लगता है पूरी दुनिया में जितनी भी क्रांतियां हुई हैं आज तक, मेरा अपना मत है इसमें कि डॉक्टर अंबेडकर ने दुनिया की सबसे बड़ी क्रांति की। सत्ता बदलने के लिए क्रांति हुई है, विचारधारा के लिए क्रांति हुई है, लेकिन इंसान को वापस जानवर से मनुष्य बनाने की क्रांति बाबा साहब डॉक्टर अंबेडकर ने की। और मैं प्राउड फील करता हूं कि हम उसके वंशज हैं। ये हमारी परंपरा के हैं बाबा साहब डॉक्टर अंबेडकर, हम उनकी परंपरा से हैं। तो पूरे देश, पूरी दुनिया में ऐसी ही लड़ाई है, ऐसे लोग हैं। हमारे यहाँ कैपिटलिज्म को हम लोग एक लेवल तक मानते थे कि जहां पूंजीवाद आएगा वहां जो है जात पात नहीं होगा।
जिसके पास कैपिटल होगा कास्ट नहीं मानेगा। लेकिन भारत में पूंजीवाद भी जनेऊ पहन के आया, वहां पूंजीवाद के साथ इंक्लूड है ब्राह्मणवाद हमारे यहाँ। तो पूंजीवाद भी उसके असर से छूटा नहीं, पूंजीवाद भी वहीं लेके चला आया जिसके खिलाफ बाबा साहब डॉक्टर अंबेडकर लड़े। हमारी लड़ाई आज भी मुझे लगता है कि जो स्थिति है, एकलव्य का आप लोगों ने कहानी सुना होगा, एकलव्य का अंगूठा काटा गया था, संबूक का गला काटा गया था, और आज भी हमारे यहाँ हैदराबाद यूनिवर्सिटी में रोहित वेमुला की संस्थानिक हत्या की गई, इंस्टीट्यूशनल मर्डर किया गया। तो हमारे लिए जिंदगी तब भी नहीं बदली थी, आज भी विश्वविद्यालय में है। मैंने पीएचडी किया है, तो मैं अपने इलाके में पहला दलित विद्यार्थी रहा हूँगा जिसने पीएचडी की, और इसके लिए कितना संघर्ष मैंने किया। तो आज भी हमारा अंगूठा काटा जाता है एकलव्य की तरह, आज भी संबूक की तरह हमारा गला काटा जाता है। तो हमारे लिए लड़ाई बहुत गहरी है, बहुत बड़ी लड़ाई है। जितने भी लोग यहाँ दलित एक्टिविस्ट हैं, मेरा नाम ओम सुधा है, आप लोग गूगल पे फेसबुक पे सर्च करके, मेरा नंबर भी गूगल पे मिल जाएगा, जुड़ जाइए, मिलके लड़ेंगे ना। जो आज ये पहल हुई है, हम लोग आ गए हैं, तो मिलकर लड़ेंगे तो हम लोग ज्यादा कुछ हासिल कर पाएंगे। यह लड़ाई मजबूत हो तभी इस लड़ाई को हम लोग जीत पाएंगे। और जिन लोगों ने इस देश में, नेपाल में सामाजिक न्याय की लड़ाई लड़ी है, समता की लड़ाई लड़ी है, मैं उनको क्रांतिकारी अभिवादन पेश करता हूं। और आप तमाम साथियों को बहुत बहुत धन्यवाद, बहुत बहुत साधुवाद और क्रांतिकारी जय भीम।